तपाईँहरूले देख्दै हुन्छ यहाँ चाहिँ पछाडिपट्टि चाहिँ क्रुज सिप चाहिँ पार्क पुरा गरेर साइड गरेर राखेको छ। यो चाहिँ सान्ता पोलेनिया देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ आज घुम्न आएको अवस्था छ। यो चाहिँ घुम्न आएको अवस्था। छाया वस्तु काँडाको आँखामा काँडे संसार। Santa Apolonia Lisbon.
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार,